Ladies and gentlemen, it's me Mote. It's me Kansi. स्वागत मानता स्वागत जुलूस कमरेड महासचिव कमरेड उप महासचिव कमरेड आरु प्रतिकार गर्ने छन् भन्ने कुराको सन्देश दिनको लागि आज हामीले यो खबर स्वागत छ भितगुडी मण्डपमा मोरा एक्सपो यस्तो रहेछ यहाँ चाहिँ मास माहौल हेर्दैछौँ है त पिपल नर्सरी पिपल नर्सरी हेरि जान्छ बाहिरबाट हेऱ्यौँ यहाँको चाहिँ होइन हेर्छौँ 25 इयर्स ओल्ड 25 वर्ष पुरानो यहाँ हुनुहुन्छ यसको डिपार्टमेन्ट सृजना नर्सरी बनाउँदै रहेछ स्टार्ट गरेको छ है this fruit of the expo that's all that be that's all this is guys are that's all the channel sorry color variety is गाइजहरू भिजिट गर्नुहोस् यो कलर पनि दामी रहेछ
लागु पर्थ्यो चाहिँ होम नर्सरी होम भने त्यही हाम्रो जोरपाटीको क्या चित्रको बिरुवा सुन्तला रहेछ हेर्नुहोस् गाइस तर जाउँदाखेरि पो हुँदा यहाँको चाहिँ अलि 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 कस्तो कस्तो क्या गाइस के नभन्ने के नपुगे जस्तो सपोर्ट गरिदिनु होला सागु पनि रहेछ नि त दामी देखेको छ फलपाको चाहिँ रेड पोमेलोहरू चाइना स्विट अरेन्ज रेड लेमन त्यो त है आउँछ नाम खड्का नर्सरी त्यस्तो खासै केही देखिएन विशेष त्यस्तोहरूले झ लाग्छ हौ अचल त ऊ हेर त यो त्यस्तै लोक्ने रहेछ कति भन्दो रहेछ वचन सक्नु नै त्यो जतिलाई नि मरे मरे गर्छ लानु त रहर थियो तर मरे मरेको छ हाम्रो त्यही भएर यता छ त्यो चाहिँ कुन चाहिँ हो कमला घर ए कमला घर र पर पर कन्फ्युज हुन्छ नि त अह सुन्तला हेर न सुन्तला है मारेछ त सुन्तलाको कसरी पर्दो रहेछ यस्तो है रोजमेरी घरमा सानो बोटमा ड्याडले सारेको छ मेरो सुन्तला खतरा पर्दा चाहिँ है त्यही त Thank you.
सुन्तला फला देखेर म त लोभिए भन्ने जस्तो भयो। हेर्नुहोस् गाइस, सुन्तला सुन्तला चाहिँ सुन्तलाको बारीमा मिठो आइरहेको छ यहाँ उध्याएर हेर्नु यो नि यो कतिसम्म ठुलो हुन्छ? कता डुल्दैछौँ हामी? त्यो दामी हुन्छ क्या यस्तै फुल फुल्ने खाले हो यो? फुल फुल्छ कि भन्ने लोभले ल्याउँ त है फुल्छ दामी दुइटा ल्याउँ न एउटा मर नि एउटा ब्याग हुन्छ प्लान लिँदैछौँ गाइस यो जाउँ डले छ हजुर पुनिया अम्बा अम्बाको रुख रहेछ नि अम्बा मल तातिँदैछ चल पल बढ्दैछ हेर्दैछौँ डुल्दैछौँ हामीहरू हेर्दैछौँ डुल्दैछौँ एकदम चकिलो घाम लागिरहेछ गाइजहरू यहाँ रहेछ है यसो आँगनतिर राख्यौँ भनेर हेरेको हामीले खास
हेर्दैछौँ हामी विप्लवतीले स्थायित्वको समस्या हो, स्थायित्वको समस्या भनेको समानुपातिक समावेशित समस्या हो, त्यहीराख्नु भएको हो। र यही बिचमा यो अभियान, यो अध्यादेश मार्फत सारा पार्टी, साना पार्टीले निश्चित पारेर आफ्नो पार्टी नेकपा एमाले ठुलो पार्टी बनाएर यो मुलुकलाई लैजाने त्यो दुई सपना देखाएको थियो।